र एउटै हो, ख्रिस्टसँगको सम्बन्ध हाम्रो बलियो हुनु पऱ्यो। हामी हरेक समय जिउँदाखेरि ख्रिस्टसँगको सम्बन्ध बलियो हुनु पऱ्यो। दिन प्रतिदिन कमजोर कमजोर होइन कि दिन प्रतिदिन शक्तिशाली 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 हुनुपर्छ। तर ख्रिस्टसँग रहेको बेला हामी शक्तिशाली हुन्छौँ। ख्रिस्टविहीनको जीवन चाहिँ जतिसुकै धन सम्पत्ति होस्, जतिसुकै मान सम्मान होस्, संसारै सबै घुमोस्, ख्रिस्ट बिनाको जिन्दगी चाहिँ मरुभूमिमा हिँड्ने यात्री जस्तो हुन्छ। र त्यो चाहिँ बिस्तारै बिस्तारै चिकन तन्दुरी जसरी नै नरकको लागि तयारी भइरहन्छ। त्यस कारणले गर्दाखेरि हामीसँग केही पनि नहोस्, अभाव होस्, घटी कमी होस्, चाहे रोगी अवस्था होस्, चाहे जस्तो सुकै अवस्था होस्, यदि ख्रिस्ट हामीसँग हुनुहुन्छ भने हामी चाहिँ असल सुन्दरताको लागि एउटा अनन्त जीवनको लागि हामी तयारी हुँदै जान्छौँ। स्वर्गको निम्ति हामी तयारी हुन्छौँ। हामी परमेश्वरको जनहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी कति पनि जोडाउँदैनौँ। आज वचन हामीले हेर्न खोजेको वचन यो छ, धेरै मानिसहरूबाट सुन्नुभएको होला आज्ञा पालन। बाइबलमा पुरानो नियममा आज्ञा भनेर कतिवटा आज्ञा हामी कुन आज्ञा बुझ्छौँ तपाईँलाई थाहा छ? भन्नुहोस् त, बोलौँ न, हामी 2-4 जना जति पनि बोलौँ होइन। पुरानो नियममा आज्ञा भने चाहिँ के बुझिन्छ? 10वटा आज्ञा है। व्यवस्था प्रस्थानमा मेन त प्रस्थानमा हामीलाई थाहा हुन्छ 10वटा आज्ञाको कुराहरू आउँछ होइन त। आज्ञा भनेपछि कतिवटा आउँछ? 10वटा आउँछ नि है। अनि नयाँ नियममा चाहिँ आज्ञा भनेपछि कतिवटा आउँछ? यस ख्रिस्टले भनेको 2टा आज्ञा एकदमै विचार गर्छौँ। पहिलो आज्ञा के हो? परमेश्वरलाई के गर्नु? प्रेम। र दोस्रो चाहिँ कसलाई प्रेम गर्नु? छिमेकीलाई प्रेम गर्नु। यो 2टा कुरा चाहिँ हामी एकदम हेर्छौँ। र धेरैपल्ट मानिसहरूले नियम हामी हेर्दै गयो भने नियम चाहिँ एउटा विधि अनि विधानहरू तयार गरेको हुन्छ। त्यसको यो गर्ने, यो नगर्ने, यो गर्ने, यो नगर्ने, यो खाने, यो नखाने, यता जाने, यता नजाने, यसो गर्नु, उसो गर्नु भन्ने कुराहरू नै हुन्छ। साधारणतः हामीले आज्ञा भनेर यो तरिकाले बुझौँ, परमप्रभुले जे गर भन्ने त्यो गर्ने, नगर भनेको नगर्नुलाई नै हामी आज्ञा भनिन्छ। हरेक आज्ञा दिएको आज्ञाहरूमा उद्देश्य हुन्छ नि। हरेक आज्ञा जब दिइन्छ ती आज्ञाहरूमा उद्देश्य हुन्छ। हरेक आज्ञामा उद्देश्य हुन्छ नि। त्यो उद्देश्य मैले कसैलाई केही आज्ञा दिइरहेको छु भने त्यसमा एउटा उद्देश्य हुन्छ। त्यो उद्देश्य मैले अरूको लागि भलाइको कुरा गरिराखे तापनि तर त्यो कुराले के हुन्छ, म आफैलाई चाहिँ फाइदा के हुन्छ भन्ने कुरो मैले पनि विचार गरेकै हुन्छु होइन त। हो यसरी चाहिँ आज्ञाहरू दिएको हुन्छ नि। आज्ञा पालन गरेन कति अनाज्ञाकारी भएको भनिन्छ। अझ बाबुआमाले सानोमा आज्ञा पालन गरेन भने सिर्कुनो लगाउनुहुन्छ है। मैले त्यस्तो धेरै पीडा खाएर गुज्रेको समयहरू छ। हाम्रो सम्झाउने तरिका नै त्यही हो, भनेको मानेन भने गालामा भेट्यो, गालामा त्यो अगाडि पर्नु हुँदैन है। नमानेपछि त्यो भेटिहाल्यो, त्यो गालामा आउँछ कि कहाँ आउँछ थाहा छैन, तर आउँछ। अनि हामी पनि त्यही तरिकाले हुर्किया हुन्छौँ। पालन गरेन भने के गर्छौँ? त्यसरी नै हामी पनि एक्सर्साइज गर्छौँ। तर प्रियहरू यसरी एक्सर्साइज नगरौँ। कहिले काहीँ ठाउँै परेन, भुटुकै जान्छ, मान्छे मरिहाल्छ। त्यहाँबाट मैले ख्यालगाली पो हिँडेको थिएँ भन्न पनि मिलेन, केही पनि भन्न मिलेन। तर यहाँनिर आज हामीले हेर्ने कुराहरू आज्ञाको बारेमा हेर्दैछौँ। र तपाईँ र मैले मुक्ति प्राप्त गरेको के गरेर? आज्ञा पालन गरेर हो? प्रश्न। आज्ञा पालन गरेर मुक्ति प्राप्त गरेको हो। एकदम सोचिरहनु, मनभित्रै प्रश्न राख्नुहोस् यो है। अनि अर्को कुरो चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने नि, आज्ञा भनेपछि चाहिँ हामी आज्ञालाई धेरै एकदमै जोड गर्छौँ। यो चाहिँ परमेश्वरको आज्ञा। कति धर्महरू, सबै धर्महरूमा आज्ञा हुन्छ। अनि त्यो आज्ञा भन्नु नै एउटा नियमहरू बनेको हुन्छ। यो गर्नु, त्यो नगर्नु, यसो गर्नु, उसो गर्नु, यो खानु, त्यो नखानु भन्ने खालको एउटा सेड्युल जस्तो बनेको हुन्छ। अनि मानिस चाहिँ त्यसै अनुसार जीवन जिउने अनि चल्ने गर्दछन्। अब प्रश्न यहाँनिर आउँछ के अरू धर्मले पनि त त्यही आज्ञा दिन्छ, जुन आज्ञा हामीले गर्व गर्छौँ त्यही आज्ञा त होला नि होइन त। अरू धर्मले पनि भन्छ नचोर्नु नै भन्छ, अर्काको बिगार नगर्नु नै भन्छ अरू धर्मले पनि होइन त। आज्ञा मान्नु भनेको त्यही त नि।
हाम्रो धर्मको रक्षा गर भन्छ कतिकोले चाहिँ, कतिले के भन्छ, कतिले चाहिँ जे होस् नचोर्नु, नढाँट्नु, नलुट्नु। अनि बिहान उठेर अब प्रार्थना गर्नेले प्रार्थना गर्छन्, आराधना गर्नेले आराधना गर्छन्, मन्दिर जाने मन्दिर जालान्। यस्तै त हो नि होइन, सबैजनाले गर्ने एउटा धार्मिक कुराबाट हेरिदिए हो। आमा बाउले पनि यो नगर यस्तो हुन्छ, ऊ नगर भने यस्तो हुन्छ भन्नु खोजेको। धार्मिक कुरामा धर्मको कुराहरू जोड्यो भने हामी र अरूले फरक कुनै पनि आज्ञा पालन गरेको छैनौँ। बुझ्दै हुनुहुन्छ? अरू मानिसले पनि आज्ञा पालन गर्छ, हामीले पनि आज्ञा पालन गर्छौँ। अब यो नभन्नु उनीहरूले चाहिँ परमेश्वरले दिएको आज्ञा पालन गरेन, उनीहरू अरूले नि दिएको आज्ञा पालन गरेको, हामी चाहिँ परमेश्वरले दिएको आज्ञा पालन गरेको। र परमेश्वरले दिएको आज्ञा पालन चाहिँ कुन चाहिँ गर्नुभयो तपाईँले जीवनमा? कुन आज्ञा पालन गर्नुभयो त तपाईँले? नचोर्ने आज्ञा पालन गर्नुभयो, नढाँट्ने आज्ञा पालन गर्नुभयो, नलुट्ने आज्ञा पालन गर्नुभयो, परमेश्वरसँग प्रार्थना गर्ने आज्ञा पालन गर्नुभयो? कुन चाहिँ आज्ञा पालन गर्नुभयो? कि त सब्बात दिन मान्ने आज्ञा पालन गर्नुभयो, निष्ठाचार मान्ने आज्ञा पालन गर्नुभयो, या 10वटा नियम पालन गर्नुभयो? यी कुराहरूबाट कहाँबाट मुक्ति पाउनुभयो तपाईँले? प्रश्न यहाँ आउँछ। हामी जसले ख्रीष्टलाई विश्वास गर्छौँ उनीहरू चाहिँ अनन्त जीवन मुक्तिको लागि नै हो। बुझ्दै हुनुहुन्छ? हाम्रो विश्वास गर्नु अनन्त जीवनको लागि हो, मुक्तिको लागि हो, परमेश्वर सन्तान हुनको लागि नै हो, परमेश्वरसँग रहनको लागि हो। यी कुराहरूमध्ये कुन चाहिँ आज्ञा पालन गरेर तपाईँ परमेश्वरको नजिक हुनुभयो? अथवा यी मध्ये कुन चाहिँ आज्ञा पालन गरेर तपाईँले परमेश्वरलाई खुसी बनाउँदै हुनुहुन्छ? यी आज्ञा कुन चाहिँ आज्ञा पालन गरेर परमेश्वरको इच्छा पुरा गर्नुभयो? प्रियहरू, एकदमै प्रश्न यो धेरै छ। किन हामी धेरै मानिसलाई आज्ञा पालन गर्न सिकाउँछौँ, आज्ञा पालन गरेन भने हामी उसलाई अनि गलत दृष्टिकोणले हिर्काउँछौँ, कि कन्डेम गरेर निकालिदिन्छौँ, कि त नभए थप्पड हान्नसँग मिल्यो भने थप्पड हान्छौँ, नभए कन्डेम गर्छौँ, झगडा गर्छौँ। यस्तो खालको परिस्थितिमा हामी हाम्रो विश्वासलाई घेराबन्दी बनाएर राखिरहेका हुन्छौँ। वचनमा भनेको छ 1 सामुएल 15:22 लेखेर राख्नुहोस्, घरमा गएर हेर्नुहोस्। त्यहाँ चाहिँ भन्दै गएको छ, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्छ है। धेरैजना मान्छेले हामी यही भन्छ, परमेश्वरले बलिदान केही पनि चाहनु भएन, यो बलि त्यो बलि केही पनि चाहनु भएन, हाम्रो त्याग पनि चाहनु भएन। उहाँले चाहिँ पहिलो कुरो चाहिँ आज्ञा पालन रुचाउनुहुन्छ। तर आज्ञा पालन कुन चाहिँ आज्ञा पालन उहाँले रुचाउनुहुन्छ, कुन चाहिँ कुरा चाहिँ उहाँले चाहना गर्नुहुन्छ त हाम्रो जीवनमा? त्योहरू फेरि आज दाइले अगाडि वचन दिनुभयो, हामी जतिजना छौँ मण्डली अब आज्ञा पालन गर्नै नपर्ने छ, यतिकै फ्री भएर जिउनु पर्ने हो कि भन्ने मनमा आइरहला है। तर होइन, कुन चाहिँ आज्ञा पालन गर्नुभयो? वचनले के भन्दैछ याद गर्नुहोस्। अर्को छ, म तपाईँहरूलाई भन्छु, तल आज्ञा पालन बलिदान भन्दा उत्तम हो, उहाँको वचन मान्नु भेडाको बोसो भन्दा पनि असल हो। अब भन्नुहोस्, अब यसरी गरियो भने चाहिँ हामी आफैलाई घेराबन्दीमा लाने कामहरू गर्दैछौँ। तर पुरानो समयमा लुकाएर राखिएको नयाँ नियम आएर देखाइएको आज्ञा चाहिँ के हो भन्ने कुरो जान्नु आवश्यक छ। 10वटा आज्ञा तपाईँहरूलाई थाहा छ है, कण्ठ गर्नुभएको होला सायद मेरो विचारमा। हामीलाई 10वटा आज्ञाको बारेमा थाहा छ, छर्लङ्गै छौँ। 4वटा जति आज्ञा चाहिँ परमेश्वरको बारेमै छ। म बाहेक अरू कसैलाई नपुज्नु, नमान्नु, मूर्तिहरू नबनाउनु, त्यसको अगाडि ननिउरिनु, व्यर्थमा मेरो नाम नलिनु, सब्बात दिनको पालना गर्नु। त्यसपछि तँलाई चाहिँ समाजमा रहने कुरा छ, नचोर्नु, अर्काको श्रीमती, अर्काको उसमा व्यभिचार कुराहरूमा नजानु, अर्थात् अर्काको भेडा उसमा लोभ लालच नगर्नु। यस्तै कुराहरू हामी पाउँछौँ। आमा बुवाले भनेको मान्नु, होइन? यही नै छ नि तल चाहिँ। तर मैले भन्न खोजेको यी व्यवस्थामा दिएका नियम कुन चाहिँ पालन गरेर तपाईँ र मेरो मुक्ति भयो अथवा तपाईँ र मेरो पापहरू क्षमा भयो कि? मैले असल काम गरेर मेरो पाप क्षमा भएको हो, तपाईँले आफ्नो असल काम गरेर पाप क्षमा भएको हो। यदि अघि नै मैले भने, यदि आज्ञा पालनको कुरामा तपाईँ जोड गर्दै हुनुहुन्छ, आज्ञा पालन गरेको छु भनेर सोच्नुभएको छ भने कुन चाहिँ आज्ञा पालन मैले गरेँ भन्ने कुरोहरू यदि तपाईँ अननोन हुनुहुन्छ भने, यदि तपाईँले त्यो कुरा जान्नुभएको छैन भने तपाईँ आफैलाई घेराबन्दीमा राखेर, आफ्नो विश्वासलाई घेराबन्दीमा राखेर तपाईँ एकदमै गाह्रो जिन्दगी जिउँदै हुनुहुन्छ।
एकदमै गाह्रो जीवन जिउँदै हुनुहुन्छ र हामी सिकाउनेले पनि गाह्रो जीवन नै सिकाइरहेका हुन्छौँ। तर आज हामी त्यो घेराबन्दीबाट बाहिर रहनेछौँ। बुझ्दै हुनुहुन्छ? त्यो घेराबन्दीबाट बाहिर रहेर हाम्रो विश्वास चाहिँ ख्रिस्टसँग रहनेछ। आज हामीले त्यो कुराहरू जान्नु आवश्यक छ। पुरानो नियममा दिएको सबै नियमहरू, ती विधिहरूले चाहिँ तपाईँ र मेरो मुक्ति र उद्धार चाहिँ निश्चित थिएन। यदि निश्चित थियो भने यस ख्रिस्ट आउनुपर्ने थिएन। प्रियहरू, यस ख्रिस्टलाई यस ख्रिस्टले आफ्नो बलि दिनुपर्ने आवश्यक थिएन। यस ख्रिस्टले रगत भोगाउनु पर्ने आवश्यक थिएन। यदि त्यो नियमहरू, यदि तपाईँ र मैले नियम पालन गरेर संसारको मानिस र तपाईँ र मैले नचोड्ने नढाँट्ने भनेको मान्ने मात्रैमा कुरामा छौँ भने पनि तपाईँ र हामीहरू उनीहरूको हामीले बिचमा फरक केही पनि छैन। अनि यो नभन्नु मैले चाहिँ यस ख्रिस्टलाई विश्वास गरेँ त्यस कारणले मैले आज्ञा पालन गरेको भनेर नसोच्नुहोस्। मैले चाहिँ विश्वास गरेँ यस ख्रिस्टलाई अनि त्यो आज्ञा पालन है। यहाँ चाहिँ वचनले चाहिँ हामीलाई के सिकाउँछ भने आज्ञा पालन गर्ने कुराहरूमा चाहिँ हामी आउँछौँ भने जब 1 यूहन्ना 3:23 सबैजनाले निकाल्नु होला त। 1 यूहन्ना, अब हामी आज्ञा पालन नयाँ नियमले दिएको कुराहरूमा जाउँ। हामीले पुरानो कुराहरूलाई थाहा गऱ्यौँ। म पढिदिन्छु। उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र यस ख्रिस्टको नाउँमा विश्वास गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र यस ख्रिस्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा गर्नुभएछ एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। तल छ प्रेमकै कुरा छ। एकअर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई प्रेम गर भन्नेको अर्थ चाहिँ के हो? हामीले कसद्वारा हुन्छ भनेपछि पहिलो कुरो जान्नु पर्यो हो, पुरानो नियममा नियम पालन गरेर उद्धार र मुक्ति फिक्स थिएन। त्यसले चाहिँ आउने कुराहरूको प्रतिबिम्ब गरिरहेको थियो, आउने कुराको लागि बताइरहेको थियो। र त्यो पुरानो नियमले चाहिँ हामी हेर्छौँ भने ख्रिस्ट चाहिँ परमेश्वर चाहिँ हामीहरूलाई सहायता गर्नुहुन्छ। परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरालाई हामीलाई बताउँथ्यो र परमेश्वरले हामीसँग काम गर्नुहुन्छ भन्ने कुरालाई मात्र थाहा गर्थ्यो भने नयाँ नियमले चाहिँ के बताउँछ भने परमेश्वर चाहिँ हामीसँग रहनुहुन्छ, हामीसँगै रहेर जिउन सिकाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? नयाँ नियमले चाहिँ परमेश्वर हामीहरूसँग हुनुहुन्छ भन्ने कुरालाई हामीलाई निश्चित गराउँछ। हालेलुया, आमेन। नयाँ नियमले है हामी हेर्छौँ जब ख्रिस्ट आउनुभयो भने यो कुराले हामीलाई के बताउँछ भने परमेश्वर चाहिँ मसँग हुनुहुन्छ भन्ने कुरालाई चाहिँ बलियो प्रमाण अथवा प्रमाणित गर्ने काम र त्यो चाहिँ बलियो साक्षी दिने र जुन कुराले चाहिँ हामीलाई साँच्चै नै परमेश्वरसँग रहेको कुरालाई चाहिँ दाबी गर्दछ। जब यस ख्रिस्टमा हामी विश्वास गर्छौँ भने चाहिँ उहाँ तपाईँ र मसँग रहनुहुन्छ। हालेलुया, हामी परमेश्वरकी इच्छा अघि भने हरेक कुराको उद्देश्य हुन्छ। त्यो उद्देश्य अनुरूप चाहिँ के छ भने परमेश्वर उद्देश्य चाहिँ के हो भने मानिस मरोस् नासोस् होइन, मानिसले अनन्त जीवन प्राप्त गरोस्। उहाँको चाहना चाहिँ दिने नै चाहना हो प्रियहरू। उहाँको चाहना चाहिँ दिने चाहना हो, किनभने मानिस पाप र अपराधबाट क्षमा पाउनुपर्छ। अपराधहरू उनीहरूको क्षमा हुनु पर्यो, पापहरू क्षमा हुनु पर्यो, धोइनु पर्यो, पखालिनु पर्यो। अनि त्यस कारण गर्दा उहाँले यो भन्नुभयो कि पुरानो नियम मान, 10वटा नियम मान। परमेश्वर आज्ञा यो भनेन कि ती आज्ञाहरूको मेन कुरा चाहिँ यस ख्रिस्टमा नै आएर पुरा हुँदछ। प्रियहरू, परमेश्वरको इच्छा चाहिँ ख्रिस्टमा आएर पुरा हुँदछ। हालेलुया, परमेश्वरको इच्छा ख्रिस्टमा आएर पुरा हुँदछ। त्यसकारण परमेश्वरको इच्छा यो हो सारा मानव जाति चाहिँ पापबाट मुक्त होस्, परमेश्वरसँग सम्बन्ध होस्, फेरि परमेश्वरको सन्तान हुन पाओस् र उनीहरूले उद्धार र मुक्ति पाओस्, उनीहरू अनन्त जीवन प्राप्त गरोस् भन्ने परमेश्वरको इच्छा छ। त्यो इच्छा चाहिँ पुरानो नियममा पुरानो दिएका आज्ञामा पुरा हुँदैन कि नयाँ नियम यस ख्रिस्टमा मात्र पुरा हुन्छ। त्यस कारणले परमेश्वरले भन्नुहुन्छ परमेश्वरको आज्ञा यो हो कि उहाँको पुत्र येशू ख्रिस्टमाथि विश्वास गर्नु हो। हालेलुया, उहाँको आज्ञा यो तिमीले प्रभु येशू ख्रिस्टमाथि विश्वास गर, विश्वास गर्नै पर्छ। बुझ्दै हुनुहुन्छ? आज तपाईँ र मैले कुनै आज्ञा पालन गऱ्यो भने एउटै आज्ञा पालन गर्नुपर्छ। मेन आज्ञा हो येशू ख्रिस्टमाथि विश्वास गर्नै पर्छ। हालेलुया,
यीशु ख्रीष्टमा रहेर जिउनै पर्छ। हालेलुया। आमेन। यीशु ख्रीष्टमाथि विश्वास गर्ने, यीशु ख्रीष्टमा रहेर जीवन जिउनै पर्छ। किनभने हामी नियमले बाँधिएको विश्वासी होइन, तर ख्रीष्टसँग टाँसिएको विश्वासी, ख्रीष्टसँग रहेर जिउने विश्वासीहरू। हालेलुया। आमेन। हामी नियमले होइन, ख्रीष्टसँग एट्याचमेन्ट भएर ख्रीष्टसँग रहेर जिउने व्यक्तिहरू हो। जसरी पाउलले अब उपरान्त म होइन, तर ख्रीष्टसँग रहेर जिउँछु, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। हालेलुया। आमेन। यो चाहिँ तपाईँ र मेरो विश्वास चाहिँ ख्रीष्टसँग रहेर जिउने प्रियहरू। नियम र विधि है, सभा दिन मानेर उद्धार मुक्ति पाएको होइन। धेरै मानिसले भन्छ सभा दिन तिमीले मानेनौ भने उद्धार मुक्ति पाउँदैन। तर हामी ख्रीष्टलाई प्रेम गरेको कारणले हामी शनिबारको दिन कोही ठाउँमा, आइतबार कोही ठाउँमा, शुक्रबार भेट हुन्छ। किनभने हामी ख्रीष्टलाई प्रेम गर्छौँ, हामी ख्रीष्टको इच्छालाई हामी खोज्दैछौँ। किनभने हामी चाहिँ अब हाम्रो इच्छाको लागि जिउने व्यक्तिहरू होइन, हामी ख्रीष्टको इच्छाको लागि जिउँछौँ, ख्रीष्टको चाहना अनुसार जिउँछौँ, परमेश्वरको इच्छा अनुसार जिउँछौँ। त्यस कारणले गर्दाखेरि हामी भेला हुन्छौँ। उहाँको इच्छा छ एक अर्कामा भेला भएको उहाँ प्रसन्न हुन्छ। हामीलाई थाहा छ प्रभुको आनन्द नै हामीहरूको बल हुन्छ। हालेलुया। उहाँ जे कुरामा आनन्दित हुनुहुन्छ त्यो कुरा हामी गर्दछौँ। नियमले होइन प्रियहरू तपाईँले मैले उद्धार मुक्ति पाएँ, तर आज्ञा पालन, कुन चाहिँ आज्ञा पालन गरेर उद्धार मुक्ति पायो भने उहाँको आज्ञा यो हो, यीशु ख्रीष्टमाथि विश्वास गर। अनि जसले यीशु ख्रीष्टमाथि त्यो आज्ञा पालन गर्छ, जसले यीशु ख्रीष्टमाथि विश्वास गर्छ, अनि तिनीहरूको चाहिँ उद्धार मुक्ति हुन्छ। हालेलुया। उनीहरूको पापहरू अपराधहरू क्षमा हुन्छ। हालेलुया। आमेन। हाम्रो परमेश्वरलाई स्तुति भएको होस्। हेर्नुहोस्, हामी फरक आइसक्यौँ नि त। संसारको मानिसले चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, लुट्नु हुँदैन भन्ने सिकाउँछ, तर परमेश्वरको वचनले भन्दछ कि तिमीले यीशु ख्रीष्टमाथि विश्वास गर। उहाँको आज्ञा चाहिँ यीशु ख्रीष्टमाथि विश्वास गर भन्नुहुन्छ। अनि हामी त्यो विश्वास गर्छौँ, त्यस कारण हामी उद्धार मुक्ति प्राप्त गर्छौँ। फरक यहाँ छ प्रियहरू, आज्ञाको फरक यहाँ छ। सबैमा कमन छ आज्ञा त। चोर्नु हुँदैन, लुट्नु हुँदैन, ढाँट्नु हुँदैन, अल्लाह गरेर सोध्नु होइन, त्यही भन्छ। तर परमेश्वरको उनीहरूको धर्मले त्यही प्रकार आज्ञा देला, यता जाऊ, उता जाऊ, यसो गर, उसो गर। तर परमेश्वर यता जाऊ, उता जाऊ कतै पनि भन्दैन। जहाँ छौ, जुन ठाउँमा छौ, जुन परिस्थितिमा, त्यही ठाउँबाट तिमीले यीशु ख्रीष्टलाई विश्वास गर। तैँले यीशु ख्रीष्टमाथि विश्वास गर। उहाँले सबै मानिसलाई त्यही भन्नुहुन्छ, तपाईँ र मलाई पनि त्यही हुन्छ। जस्तोसुकै परिस्थिति पनि यीशु ख्रीष्टमाथि विश्वास गर। तपाईँ र मलाई चाहे भोक अवस्था, चाहे नाङ्गो अवस्था, चाहे रोगी अवस्था, यीशु ख्रीष्टमाथि विश्वास गर। किन त्यही नै समाधान छ। हालेलुया। त्यही नै जीवन छ, त्यही नै उद्धार छ, त्यही नै बल छ, त्यही नै जीवन छ। अनि परमेश्वर पनि त्यहाँ प्रसन्न हुन्छ जसले उहाँको पुत्र यीशु ख्रीष्टमाथि विश्वास गर्छ र ख्रीष्टसँग रहेर जिउँछ, अनि उहाँ त्यहीसँग प्रसन्न हुनुहुन्छ। हालेलुया। जब उहाँ प्रसन्न हुनुहुन्छ, जब उहाँ आनन्द हुनुहुन्छ, अनि त्यो चाहिँ तपाईँ मेरो बल हुनेछ। हालेलुया। आमेन। फरक यहाँ छ प्रियहरू। एउटा म उदाहरण दिन्छु, आउनुहोस् हामी उदाहरण पनि हेर्नेछौँ। लुका 18 को 19-18 लुका 18 अध्याय हेरौँ है त। म एउटा उदाहरण बाइबलबाटै हेरौँ उदाहरणहरू हामी, किन बाहिर गइरहनु होइन। यो घटना म पढ्दिनँ, तर यहाँनिरको सारांश म भनिदिन्छु। 18 अध्यायको 18 देखि तल हेर्नुभयो भने हेर्नुहोस् है, यहाँ पनि प्रश्न पार्दछ। यो कुराले प्रश्न दिन्छ कि अनन्त जीवन प्राप्त गर्ने एउटा धनी हो के भन्छ। एउटा धनी शासकले आएर यसलाई सोधे, असल गुरु, अनन्त जीवन पाउन म के गरौँ? यहाँ तल भन्नुभएछ यीशुले, तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमीले आज्ञा त जान्दछौ नि। अब आज्ञा भन्दै हुनुहुन्छ यीशुले, आज्ञा त जान्दैछौ नि, कुन आज्ञा? अब यहाँ भन्दै हुनुहुन्छ, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, आफ्ना बाबुआमाको आदर गर्नु। अनि तिमीले खुसी शासन छ, त्यो सबै मैले पुरा गरेको छु त। अब मैले त अनन्त जीवन प्राप्त गर्नुपर्ने हो नि त। मैले सभा दिन पनि मानेको छु, निष्ठा चाड पनि मानेको छु, आमा बुबाले भनेको पनि मानेको छु, यी सबै नियमहरू मानेको छु। अब त खुसीसँग भन्छ मैले त अनन्त जीवन प्राप्त गर्नुपर्ने नि। तर यीशुले तल के ती सबै कुराहरू तिमीसँग भएको धन सम्पत्ति बेचेर मेरो पछि लाग। हेर्नुहोस् है प्रियहरू, परमेश्वरको आज्ञा के हो? तिमी आफूलाई रित्याएर ख्रीष्टसँग आऊ। अघि नै हामीले हेऱ्यौँ, उहाँको आज्ञा यही हो।
जसले अनन्त जीवन प्राप्त गर्नु खोज्छ, जसले परमेश्वरसँग सम्बन्ध राख्नु खोज्दछ, जसले परमेश्वरलाई आफ्नो पिता भनेर पुकार्न चाहन्छ भने त्यो व्यक्तिले चाहिँ नियम पालन गरेर, यी नियम यस्तो नियम पालन गरेर होइन कि पहिलो कुरो चाहिँ ऊ यदि व्यभिचारी छ, ऊ हत्यारा छ, यदि ऊ चोरी गर्ने छ भने, ऊ खराबी छ भने पनि त्यही अवस्थामा येशू ख्रीष्टमाथि आफ्नो विश्वास राख्नु हो र उहाँलाई स्वीकार्नु, उहाँलाई ग्रहण गर्नु नै उहाँको पहिलो आज्ञा हो। हालेलुया। यीशु ख्रीष्टमा विश्राम छ, यीशु ख्रीष्टमा क्षमा छ, यीशु ख्रीष्ट नै हाम्रो परिवर्तनको बाटो हुनुहुन्छ। प्रियहरू, जसले यीशु ख्रीष्टमाथि विश्वास गर्छ नि तिनीहरूले चाहिँ परिवर्तन खोज्छ। हिजो चोरिरहेको थियो नि, आज चोर्नु हुँदैन, किनभने परमप्रभुको भय मान्ने त्यहाँबाट सुरुवात हुन्छ। प्रियहरू, उसलाई थाहा छ जसको यीशु ख्रीष्टमाथि विश्वास हो उसँग ख्रीष्ट रहनुहुन्छ। जब ख्रीष्ट मसँग हुनुहुन्छ भने ओहो मसँग ख्रीष्ट हुनुहुन्छ, अब मैले गलत गर्नु हुँदैन, अनि त्यसपछि उसको चेतना आउँछ, उसको चेतना, उसको विवेक, डामीको विवेक फेरि नयाँ भएर आउँछ अनि उसले गलत गर्ने कुरालाई धेरै पल्ट सोध्छ। अनि किनभने ऊ ख्रीष्टमा रहँदाखेरि अब परिवर्तनको बाटोमा हिँडिरहेको हुन्छ। बुझ्दैछौँ हामी? यहाँनिर यसैले भनेछ, म त हरेक दिन चर्च आउँछु नि, चर्च मात्र आएर हुँदैन, हाम्रो चर्चमा आउनु ठुलो कुरो होइन, तर हाम्रो विश्वास चाहिँ कसमाथि राखेको छ? चर्चको पास्टरमाथि विश्वास राखेका छौँ, चर्चको इन्फ्रास्ट्रक्चरमाथि विश्वास राखेका छौँ, या चर्चको विश्वासीमाथि हामीले विश्वास र भरोसा राखेका छौँ? हामीले के माथि राखेका छौँ? हामी धन सम्पत्तिमाथि राखिरहेका छौँ कि हाम्रो जबहरूमाथि विश्वास राखिरहेका छौँ कि चर्च आउनु मात्र? तर हामीले ती सबै कुराहरूभन्दा ती सबै कुरालाई नथिङ है, केही पनि नठानेर हाम्रो विश्वास चाहिँ ख्रीष्टमाथि राखिरहेको छ भने अनि परमेश्वर त्यहाँ प्रसन्न हुन्छ अनि परमेश्वर आज्ञा तपाईँ र मैले पालन गरिरहेको छ। हालेलुया। असल बोटले अघि नै हामीलाई थाहा छ, असल बोटले असल फल फलाउँछ। अब आउनुहोस् है, अब यहाँ विचार गरौँ। म तपाईँहरूको बिचमा अर्को वचन म पढिदिन्छु। नेहमियाको यसले लेखिएको छ, नेहमिया 1:5 यो पनि लेखेर राख्नुहोस्, घरमा गएर हेर्नुहोस्। हे परमप्रभु स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँको आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। अब्राहमसँग गर्नुभएको करार, अनि हामी सोलोमन राजाले मन्दिर जब अर्पण गर्ने कुराहरूमा हेरौँ, त्यहाँनिर के छ? यदि तिमीहरूले मेरो भनेको कुराहरू मान्यो भने, आज्ञा पालन भने म तिमीहरूको प्रार्थना सुन्नेछु, होइन? उहाँले त्यहाँ भन्नुभएको छ नि, यी करारहरू, यी सबै कुराहरू उहाँले त्यहाँ देखाउनु भएको पुरानो नियममा चाहिँ लुकाएर राखिएको आज्ञा, जुन उहाँले चाहना गरेको आज्ञा चाहिँ नयाँ नियममा प्रकट भएछ। जुन आज्ञा चाहिँ उहाँको यो थियो कि यीशु ख्रीष्टमाथि विश्वास गर्नु। त्यस कारण गर्दाखेरि हामी यहाँनिर हेर्छौँ भने त्यो प्रतिज्ञा अब्राहमसँग गरेको प्रतिज्ञा थियो, त्यो प्रतिज्ञाको करार चाहिँ यीशु ख्रीष्टमा मात्र पुरा हुन्छ। प्रियहरू, आज त्यो व्यवस्थाको हरेक कुराहरू ख्रीष्टले पुरा गर्नुभयो अनि ख्रीष्टले भन्नुभयो कि म अगमवक्ताहरू र व्यवस्थालाई रद्द गर्न आएको होइन, म पुरा गर्न आएको। बुझ्दै हुनुहुन्छ? उहाँले हरेक इच एन्ड एभ्री परमेश्वरले दिएको नियम पालन गर्ने चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, जसमा चाहिँ तपाईँ र मेरो अस्तित्व छ, जसमा तपाईँ र मैले लुक्ने ठाउँ पाउँदछ, जसमा तपाईँ र मैले क्षमा पाउँछ, जसमा तपाईँ र मैले जीवन पाउँछ, जसबाट तपाईँ र मैले परमेश्वर सन्तान हुने अधिकार पाउँछ। यति मात्र होइन प्रियहरू, तपाईँ र म परमेश्वर जीवित जिउँदो मन्दिर अर्थात् मण्डली हुन पाउँछौँ। हालेलुया। आज ती सबै कुरा ख्रीष्टद्वारा पाएका छौँ। ती प्रतिज्ञाहरू, स्वर्गका हरेक कुराका प्रतिज्ञाहरू ख्रीष्टद्वारा तपाईँ र मैले प्राप्त गर्दछौँ। ती प्राप्त गरोस् भन्ने परमेश्वरको इच्छा छ, परमेश्वरको चाहना छ। प्रियहरू, तपाईँ र म पापमा मरेको उहाँको चाहना छैन। तपाईँ र म परमेश्वर बिन भएको जीवनमा चाहना गर्नु, उहाँ त उहाँसँग रहेको जीवनको चाहना गर्नुहुन्छ। अनि त्यो सबै कुरा चाहिँ आज ख्रीष्टबाट मात्रै सम्भव छ। अनि उहाँले जे कुराहरू तयार पारिदिनु हाम्रो निम्ति, उहाँ यीशु ख्रीष्ट हुनुहुन्थ्यो, आफ्नो पुत्र थियो, जसबाट तपाईँ र मैले अनन्त जीवन पाएका छौँ, स्वर्गको हकदार हुन पाएका छौँ, स्वर्गका ती प्रतिज्ञा गरेका कुराहरू प्राप्त गरेका छौँ। आज त्यो सबै कुरा ख्रीष्टद्वारा प्राप्त गरेछौँ अनि त्यसको एउटै आज्ञा पालन गरेछौँ, त्यो यीशु ख्रीष्टमाथि विश्वास गरेको कारणले। प्रियहरू, आज संसारले आज्ञा पालन गर्ने र तपाईँ र मैले आज्ञा पालन गर्ने फरक यही हो कि हामी परमेश्वरले भनेको कुरा पालन गर्छौँ। कुन कुरा भन्दा यीशु ख्रीष्टमाथि विश्वास गर्ने कुरा हो। हालेलुया, आमेन। यसकारण गर्दा अझै पनि म तपाईँलाई भन्छु, उत्पत्तिमा परमेश्वरले दिनुभएको आज्ञा उल्लङ्घन गरेको थियो। त्यहाँ पनि उहाँले उद्देश्य दिनुभएको थियो कि तिमी यो फल नखानु, जुन दिन फल खान्छौ तिमी त्यो दिन मर्नेछौ।
तर त्यहाँ यो कुरा भन्नुभएको थियो कि फल खाएर ऊ मरिहालेको होइन कि उसले जुन फल खाँदाखेरि कसको आज्ञा मानिरहेको थियो भन्ने कुराहरू जान्दछौँ। र उसको भित्री इन्टेन्सन के थियो? परमेश्वर जस्तै हुने चाहना गर्नु। किन इजिकियलमा आएर हेऱ्यो भने त्यहाँनिर छ, तैँले चाहिँ परमेश्वर जस्तै हुने इच्छा गरिस् भनेर दियावलसलाई त्यहाँनिर 28 अध्यायतिर 27-28 अध्यायमा भनिएको कुरा चाहिँ त्यहाँ दियावलसले के भन्यो? शैतानले कि तिमी परमेश्वर जस्तै हुन पाउँछौ, फल खाऊ। उसले इच्छा गर्यो परमेश्वर जस्तै हुने, उसले परमेश्वर जस्तै हुने इच्छा गर्यो। त्यसले के गर्दा परमेश्वर बराबर आउनु खोज्यो, परमेश्वरलाई त्याग्न खोजिरहेको छ। उसले परमेश्वरलाई त्याग्नु, शैतानले भनेको कुरा मान्नु नै के हो त? ऊ चाहिँ त्यहाँनिर परमेश्वरलाई त्याग्नु नै उसको लागि मृत्यु हो। तर परमेश्वरले त्याग्नु भएन। मानिसले त्याग्यो, त्यहाँ सुरुबाटै मानिस नै बागी भएर आयो, तर पनि परमेश्वर कहिले पनि बागी भएर आउँदैन। उहाँ जहिले प्रेम दिएर आउनुभयो। आफ्नो प्रेम चाहिँ आज यस क्रिस्टबाट तपाईँ र मलाई प्रकट गर्नुभयो। उहाँ तपाईँ र मलाई फेरि आफूसँग राख्नको लागि त्यो चाहना तपाईँ र मलाई चाहिँ यस क्रिस्टद्वारा पुरा गर्न चाहनुभयो। प्रिय, तपाईँ र मेरो भलाइकै लागि यस क्रिस्ट, तपाईँ र मेरो उन्नतिको लागि नै हो यस क्रिस्ट, तपाईँ र मेरो प्रगतिको लागि नै, तपाईँ र मेरो भविष्यको लागि नै हो यस क्रिस्ट। त्यस कारणले उहाँले ती सबै प्रतिज्ञाहरू यस क्रिस्टमा मात्र पुरा हुन्छ प्रियहरू। अनि त्यस कारण उहाँले भन्नुहुन्छ उहाँको आज्ञा यही हो कि यस क्रिस्टमाथि विश्वास गर। सारा संसारमा उहाँले यही आज्ञा दिनुहुन्छ कि यस संसारमा यस क्रिस्टमाथि विश्वास, ए मानव जाति तिमीले यस क्रिस्टमाथि विश्वास गर। उहाँले सारा मानिसलाई त्यही नै आज्ञा दिनुहुन्छ। आज मण्डलीलाई पनि यही आज्ञा दिनुहुन्छ कि त जस्तोसुकै परिस्थितिमा यस क्रिस्टमा विश्वासमा रह, यस क्रिस्टलाई विश्वास गर, जस्तोसुकै परिस्थितिमा नत्याग। यदि हामी यस क्रिस्टलाई विश्वास गर्छौँ भने त्यही नै पहिलो प्रेम हुन्छ। हामी परमेश्वरलाई प्रेम गर्न सिक्दछौँ। अनि त्यसपछि हामीले छिमेकीलाई प्रेम गर्न सिक्दछौँ, किनभने ख्रिस्टले परमेश्वरलाई कसरी प्रेम गर्नुभएको कुरा हामी बाइबलमा थाहा गर्दछ। उहाँले आफ्ना कुराहरू कुनै पनि चाहना गर्नु सबै परमेश्वर हुन्छ। उहाँ कहिले पनि खराब कुरामा रमाउनुहुन्न प्रियहरू। अनि त्यस कारण तपाईँ र मेरो जब यस क्रिस्टमा विश्वास गर्छौँ भने हामी परमेश्वरको कुराहरू खोज्न थाल्छौँ, परमेश्वरको आनन्दको कुराहरू खोज्न थाल्दछौँ, परमेश्वरको महिमाको कुराहरू खोज्न थाल्दछौँ, परमेश्वरको प्रशंसाको कुराहरू खोज्न थाल्दछौँ। यदि तपाईँ ख्रिस्टसँग रहेर जिउनु भएको छ भने मात्र, यदि तपाईँको विश्वास ख्रिस्टसँग रहेको छ भने तपाईँले जहिले पनि परमेश्वरको कुराहरू खोज्न थाल्नुहुन्छ। जब परमेश्वरलाई खुसी बनाउन खोज्नुहुन्छ भने तपाईँले अनि गलत कुराहरूको प्र्याक्टिस गर्न चाहनुहुन्न, तपाईँ परिवर्तन हुन खोज्नुहुन्छ अनि तपाईँको जीवन परिवर्तनमा सुरुवात हुन्छ। अनि त्यही नै हो प्रियहरू। अनि त्यसपछि असल कुराहरू तपाईँ र मेरो जीवनबाट देखा पर्न थाल्दछ। यहाँनिर भनेको छ कि असल त परमेश्वर बाहेक अरू कोही पनि हुनुहुन्न। अब आउँदैछ है, अघि हामीले आज्ञा पालन भने नर्मल रूपमा बुझ्दा के बुझ्छौँ? आज्ञा पालन असल कार्यहरू गर्नु चाहिँ आज्ञा पालन गर्नु हो, खराब नगर्नु चाहिँ आज्ञा पालन बुझ्छौँ नि। असल कार्य गरेर होइन प्रियहरू, ख्रिस्टलाई विश्वास गरेको जुन परमेश्वरले दिएको आज्ञा चाहिँ यो हो कि यस ख्रिस्टमाथि हामीले जानेर नजानेर त्यो बेलाबाट विश्वास गरिरहेको, अहिले पनि विश्वास गऱ्यौँ, तर हामी धन्यवाद परमेश्वरमा धन्यवाद हुन छ किनभने हामीले परमेश्वरले दिएको आज्ञा पालन गरिरहेको छौँ। बुझ्दै हुनुहुन्छ? ख्रिस्टमाथि विश्वास गर्नु चाहिँ परमेश्वरले दिएको आज्ञा नै हामीले पालन गरिरहेका छौँ। आमेन। अब ख्रिस्टमा रहेर जिउनुपर्छ प्रियहरू। अनि ख्रिस्टमा रहेर जिउँदाखेरि ज्ञान भन्छ असल तिमी मलाई किन्छ, असल त परमेश्वर बाहेक कोही पनि छैन। अनि ख्रिस्टले अर्को ठाउँमा भन्नुभएको छ कि असल रुखले असल फल फलाउँछ, खराब रुखले खराब नै फल फलाउँछ, अर्थात् विश्व रुखले चाहिँ कहिले पनि अमृत फलाउँदैन। त्यस कारण असल फल, अब ख्रिस्टसँग रहेपछि हामी जब त्यो असल बोर्डमा एट्याचमेन्ट भएपछि हाम्रो जीवनबाट खराब फल फल्नु भएन नि त, असल फल फल्छ नि प्रियहरू। यदि खराब फल फल्दैन नि काट्नुहुन्छ, छाट्नुहुन्छ, फेरि परिवर्तन। यदि छोडेर त्यागेर हिँड्यो भने चाहिँ हाम्रो जीवन डर लाग्दछ। त्यस कारणले हाम्रो मृत्युको अन्तिम घडीसम्म ख्रिस्टसँग रहनु र विश्वासमा रहनु नै महत्त्वपूर्ण कुरा र यो जीवनको उद्देश्य नै यही नै हो। तपाईँ र मेरो जीवनको अन्तिम उद्देश्य भनेको यही नै हो, ख्रिस्टसँग अन्तिम साससम्म ख्रिस्टसँग नै पाइला चाल्नु, ख्रिस्टसँगै रहेर जिउनु हो। पुरानो नियमले चाहिँ यो भनेको तिमी मेरो मन्दिर भनेको छैन, तर नयाँ नियमले चाहिँ त्यो कुरा तिमी मेरो मण्डली हो,
तिमीहरू परमेश्वरको मन्दिर हो। यसको अर्थ हो परमेश्वर हामीहरूसँग हुनुहुन्छ, हामीसँग जिउनुहुन्छ। जुन कुरा पवित्र आत्मा तपाईँ र मलाई दिएको छ, आज तपाईँ र म जतिले यीशुलाई ग्रहण र विश्वास गरे तिनीहरूलाई परमेश्वर सन्तान हुने अधिकार दिएको छ। जति परमेश्वर सन्तान हुने अधिकार भएका छन् तिनीहरूलाई पवित्र आत्मा बहिना दिएको छ। आज त्यो जो पवित्र आत्मा तपाईँ र मलाई दिएको छ उहाँ तपाईँ र म भित्र रहेर जिउनुहुन्छ अनि तपाईँ र मलाई जिउन सिकाउनुहुन्छ, ख्रीष्टसँग रहन हिँड्नलाई सिकाउनुहुन्छ। परमेश्वरको खुसी, परमेश्वरको प्रशंसा गर्ने कुराहरू, परमेश्वरका महिमा कुराहरू, परमेश्वरका आदरका कुराहरू उहाँले तपाईँ र मलाई जिउनलाई सिकाउनुहुन्छ। अनि जहाँ ती कुराहरू हुन्छ त्यहाँ परमेश्वर प्रसन्न हुनुहुन्छ अनि परमेश्वर आनन्द हुनुहुन्छ अनि त्यसपछि तपाईँ र मेरो बल हुन्छ। हालेलुया, आमेन। अब विचार गर्नुहोस्, तपाईँ र मैले चाहिँ नियम पालन गर्न पाइनँ, यो गरिन्थ्यो होइन कि मैले ख्रीष्टले चाहेको जीवन जिउन सकिरहेको छैन। अब चाहिँ त्यो चाहिँ तपाईँ र विश्वास गर्नेको चाहिँ अघि नै भने प्रतिज्ञा करार चाहिँ कोसँग पुरा हुन्छ? यीशु ख्रीष्टसँग। म तपाईँलाई वचनको केही खण्डहरू भनिदिन्छु, तपाईँले हेर्नुहोस्, घरमा गएर हेर्नु सक्नुहुन्छ। परमेश्वरको चाहना है, परमेश्वरले दिएको आज्ञा हेऱ्यौँ नि, यीशु ख्रीष्टमाथि विश्वास गर भनेर त भन्नुभयो होइन त? यीशु ख्रीष्टमाथि विश्वास गर भनेर उहाँले त भन्नुभयो, तर उद्देश्य हुन्छ भने नि त्यो उद्देश्य चाहिँ के हो भने म भनिदिन्छु। परमेश्वर इच्छा यो हो, पुत्रलाई हेर्ने र विश्वास गर्नेले प्रत्येकले अनन्त जीवन प्राप्त गरोस्। परमेश्वरको इच्छा, उद्देश्य, दिनुभएको आज्ञाको उद्देश्य यही नै हो कि पुत्रलाई हेर्ने र विश्वास गर्ने प्रत्येकले के पाओस्? अनन्त जीवन प्राप्त गरोस्। हेर्नुहोस् है, परमेश्वरको उद्देश्य भनेको दिएका आज्ञामा चाहिँ उहाँले यो आफ्नो स्वार्थ पुरा गर्नलाई होइन प्रियहरू, हाम्रो परमेश्वर स्वार्थी परमेश्वर होइन, तर दिनलाई चाहनुहुन्छ। यस परमेश्वर भए पनि बराबर ठानु भएन, हृदय र मानिस भएर आउनुभयो, थुकाइ खानुभयो, कुटाइ खानुभयो, यी सबै कुराहरू सहनुभयो, मृत्युसम्म अन्तिमसम्म उहाँ आज्ञाकारी हुनुभयो। कारण किन? तपाईँ र मलाई दिनुलाई यही कुरा दिनु हो, अनन्त जीवन। उहाँले यी कुराहरू दिँदै हुनुहुन्छ, हामीले यी कुराहरू प्राप्त गर्दैछौँ भने प्रियहरू हामी किन त आज यो कुरालाई त्यागेर संसारका थोकहरूलाई, संसारमा भएको कुरालाई देव बनाउँदै बुझ्दै हिँडिरहेको छौँ? संसारको थोकहरूमा किन हाम्रा टाउकोहरू शिरहरू झुकाउँदै हिँडिरहेको छौँ? परमेश्वर तपाईँ र मलाई दास बनाउनु होइन, नोकर बनाउनु होइन, तर उहाँले आफ्नो सन्तान बनाउन लागि बुझ्दै हुनुहुन्छ, आफ्नो सन्तान बनाउन चाहनुहुन्छ। त्यो सन्तान चाहिँ आज तपाईँ र म ख्रीष्टद्वारा मात्र सम्भव छ, जहाँ ख्रीष्टमाथि विश्वास गरेको छ। आज तपाईँ र मेरो पापहरू, अपराधहरू अनि सबै कुरालाई क्षमा दिन चाहनुहुन्छ। ती सबै कुरा चाहिँ यीशु ख्रीष्टमाथि विश्वास गर्नाले पाउँछौँ। तर आज हामी कहाँ हराइरहेको छौँ? सारा मानव जातिले उहाँले यही भन्नुहुन्छ, ख्रीष्टमाथि विश्वास गर। अनि प्रियहरू, तपाईँ र मैले संसारले गरेको आज्ञा पालन र हामीले आज्ञा पालन गरेको फरक यो हो प्रियहरू, बुझ्नुभयो नि? हामीले आज्ञा पालन गरेको फरक थाहा पाउनु भयो नि है? अब कसैले तपाईँ र मलाई केही कुराहरू भने हामी भन्न सक्छौँ नि सजिलैसँग, हामीले के आज्ञा पालन गर्यौँ? परमेश्वर ख्रीष्टमाथि विश्वास गर भन्ने कुरा चाहिँ हामीले आज्ञा पालन गर्छौँ। चाहे दुःख होस्, चाहे सुख होस्, चाहे मर्न परोस्, चाहे बाँच्न परोस्, हाम्रो विश्वास चाहिँ कसमाथि हुनेछ? अब ख्रीष्टमाथि। अनि परमेश्वर यही कुरामा प्रसन्न हुनुहुन्छ। यस ख्रीष्टको परमेश्वर भने यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन। यहाँ गर्नुपर्छ नि ती वचनहरू कसको कुरा भनेछ? पुत्रको कुरा, जो यस ख्रीष्टको कुरा। अब हामी अन्तिमतिर आउँदैछौँ। व्यवस्थाले, पुरानो नियमले के कुरा गर्न सकेन भन्ने कुराहरू म यहाँ तपाईँलाई भनिदिन्छु। पाप स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनु भयो र यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। बुझ्नुहुन्छ? पुरानो नियम जति पनि नियमहरूले कहिले पनि हामीलाई पापबाट स्वतन्त्र गर्न सक्दैन, तर त्यसबाट स्वतन्त्र गर्न लागि चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, जो आज्ञा यस ख्रीष्टमा विश्वास गर्ने दिनुभएको छ, उहाँमाथि विश्वास गर्ने हो। अब तपाईँ र मेरो विश्वासलाई चाहिँ ती नियमहरूले, विधिहरूले बाँधेर राख्न आवश्यक छैन, तर तपाईँ र मेरो विश्वास चाहिँ ख्रीष्टसँग जोड्नु आवश्यक छ, ख्रीष्टमाथि राख्नु आवश्यक छ। कुनै पनि कुराहरूले बाँधेर बस्नुपर्ने छैन। तपाईँ र मेरो विश्वास चाहिँ ख्रीष्टमा स्वतन्त्र रूपले राख्नु आवश्यक छ अनि स्वतन्त्र भएर जिउनु आवश्यक छ। अब तपाईँ र मलाई भन्ला
है। मुक्तिको बारेमा निस्तार चाड मान्नुपर्छ भन्ने टिमहरू आउँछ घरमा, आउँछ नि है। निस्तार चाड मान भन्दै आउला, सभा दिन मान्न भन्दै आउला। यी सबै नियमहरू यो पालना गरेर उद्धार मुक्ति पाउँदैन। निस्तार चाडमा चढाउने बलिले भन्दा यो कुनै होइन प्रियहरू, ख्रिस्टमाथिको विश्वासले मात्र अनन्त जीवन पाएको। अनि तपाईँ र मलाई परमेश्वरले दिएको निम्ति के अरे नियम त, परमेश्वरले दिएको आज्ञा त यो हो नि त, निस्तार चाड मान्नुपर्छ भन्दै आउला। प्रियहरू, निस्तार चाडमा उद्धार मुक्ति सम्भव थिएन। त्यस कारणले गर्दा त यीशु ख्रिस्टमाथि विश्वास गर भन्नुभएको छ। यीशु ख्रिस्टमाथि किन विश्वास गर भन्नुभयो भने यीशु ख्रिस्टमाथि विश्वास गरेपछि तेरो उद्धार हुनेछ, तेरो मुक्ति हुनेछ, तैँले अनन्त जीवन प्राप्त गर्नेछस्। त्यस कारण यीशु ख्रिस्टमाथि विश्वास गर भनेर परमप्रभुले भन्दै हुनुहुन्छ, यो आज्ञा दिँदै हुनुहुन्छ भने प्रियहरू, अब कसैले तपाईँ र मेरो विश्वासलाई छल नगरोस्, तपाईँ र मेरो विश्वासलाई कसैले भ्रमण नपारोस्। किन तपाईँ र मेरो विश्वासको कडी, विश्वास हामीले कहाँ राख्ने भन्दा यीशु ख्रिस्टमाथि राख्ने। अनि यीशु ख्रिस्टले तपाईँ र मेरो जीवनको उद्धार मुक्ति अनि हाम्रो पापहरू क्षमा गर्ने चाहिँ यीशु ख्रिस्टमा मात्रै सम्भव छ। हालेलुया, आमेन। बुझ्दैछौ नि? अब कसैले तपाईँ र मलाई झुकाउन सक्ने छैन। निस्तार चाडको कुरा गर्ला, यरुशलेमको माता, यरुशलेम होइन पिता पिता भन्दै आउला, के भन्दै आउला, तिनीहरूको पछि नलाग्नुहोस्। यहाँ वचनले प्रष्ट पाइसक्यो। कुनै म यीशु ख्रिस्ट भन्दै आउला फेरि प्रियहरू घरमा है, धेरै छन् यीशु ख्रिस्ट भन्नेहरू पनि। तपाईँ र मलाई अर्को पास्टरले पनि झुकाउनु होला, नझुकिनुहोस्। हामीले कुन नियम पालन गऱ्यौँ भन्दाखेरि परमेश्वरले दिएको नियम यो हो, यीशु ख्रिस्टमाथि विश्वास गर। त्यो नियम चाहिँ तपाईँले भाइ पालन गरे। अनि सारा प्रतिज्ञा चाहिँ यीशु ख्रिस्टमा मात्र हामीले जना चाहिँ यीशु ख्रिस्टमा चाहिँ अब जीवन दिएपछि चाहिँ यो अब भन्यो भने असल कार्यहरूको निम्ति चाहिँ हामी परिवर्तन हुँदै जान्छौँ। हामी असल कार्य गरेर होइन प्रियहरू, ख्रिस्टमाथि पहिलो चाहिँ ख्रिस्टमाथि विश्वास गर्ने। अनि हामीलाई चेतना आउँदछ, हाम्रो आत्माका ढोकाहरू खुल्दछ, दिमागका ढोकाहरू खुल्दछ। ओ मैले गलत गरेछु, यो चाहिँ सही गर्नुपर्छ, ख्रिस्टलाई मनपर्ने काम गर्नुपर्छ भन्यो भने ख्रिस्टलाई कहिले पनि खराब कुरा मन पर्दैन, असल कुरा मनपर्छ। अनि ख्रिस्टमा रहनेको चाहिँ हरेक दिन परिवर्तनको जीवन खोजिरहेको हुन्छ र परिवर्तन भइरहेको हुन्छ। हालेलुया। हाम्रो मृत्युको अन्तिम साससम्म हामी परिवर्तन भइरहन्छ प्रियहरू। तर एउटा कुरो याद गर्नुहोस्, आफ्नो विश्वास चाहिँ ख्रिस्टबाट कति पनि टाढा नराख्नुहोस्। अब तपाईँ हामी हिजो चोर्दै थियौँ नि, आज चोर्न कम हुन्छ, केही दिनपछि चोर्न छोड्छौँ। हिजो धेरै बेविचारी थियो होला, आज कम चाहिँ भोलिको दिन उसले बेविचार गर्न छोड्छ। हिजो धेरै रक्सी खाने मानिस थियो होला, तर ख्रिस्टमा विश्वास गर्दै आउँदाखेरि उसले ख्रिस्टको मन दुखाउन चाहँदैन, उसले ख्रिस्टको खुसी खोज्दछ। अनि भोलि उसले रक्सी कम गर्दै रक्सी खान छोड्छ। यसरी परिवर्तन हुन्छ। यो नसोच्नु कुन मन्त्र प्रकारले परिवर्तन भएन, यो चाहिँ यस्तो उस्तो नभन्नुहोस्। यदि कोही विश्वासमा कमजोर छ भने त्यसको निम्ति प्रार्थना गर्ने, सँगसँगै ख्रिस्टको मार्गमा त्यो विश्वाससँग हिँड्नु पर्दछ। हालेलुया। हाम्रो होरेब चर्चले चाहिँ अब यो नियम पालन गरेको छ कि ख्रिस्टमाथि विश्वास गर्ने। हालेलुया, आमेन। आज जीवन तपाईँ मेरो यही नै पाएका छौँ है। त्यस कारणले गर्दाखेरि अघि नै हामीले हेऱ्यौँ। अब म अलिकति एउटा वचन पढिदिन्छु अनि त्यसपछि हामी प्रार्थना गर्नेछौँ। त्यही तलको म वचन पढिदिन्छु। के भन्नको उहाँका आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छन्। प्रियहरू विचार गर्नुहोस् है, मैले अघि नै भने कुन आज्ञा पालन गरेर चाहिँ हामी उहाँसँग रहन्छौँ। निस्तार चाड मानेर हो, सभा दिन मानेर हो, दसवटा आज्ञा पालन गरेर हो, व्यवस्थाले दिएको कुरा हो, नचोरेर नढालेर व्यभिचार नगरेर हो त होइन। यी सेकेन्डरी कुरा। पहिलो कुरो हो यहाँनिर उहाँको आज्ञा चाहिँ के थियो भने अघि नै हामीले हेऱ्यौँ, उहाँको पुत्र यीशु ख्रिस्टमाथि विश्वास गर्नु है। जसले यीशु ख्रिस्टमाथि विश्वास गर्छ, उहाँको यो आज्ञा पालन गर्छ, अनि तिनीहरूलाई चाहिँ के भनेको छ भने गर्नेहरू चाहिँ उहाँ रहन्छन्, अब परमेश्वरमा रहन्छन्। अर्को कुरो छ र उहाँ तिनीहरूमा रहनुहुन्छ। अब सम्बन्धको कुरा आइपुग्यो। यदि हामी परमेश्वरमा रहन्छौँ भने परमेश्वर असल हुनुहुन्छ। यदि परमेश्वर हामीसँग रहनुहुन्छ भने परमेश्वर असल हुनुहुन्छ। असल बोटको असल रुखले चाहिँ जहिले पनि असल फल फलाउँदछ। अब तपाईँले मेरो खराब फलहरूलाई काटेर छाटेर असल बनाउँदै लानुहुन्छ। यदि तपाईँ र म गलत पाप मात्र गरेछौँ भने यो कुरो याद गर्नुहोस्,
यदि तपाईँ मैले ख्रीष्टलाई विश्वास गरेको छु भने, पापै मात्र गरेको छु भने परिवर्तन हुन खोजेको छैन भने तपाईँ र म चाहिँ ख्रीष्टमाथि विश्वास गरेका छैनौँ। यदि ख्रीष्टमाथि विश्वास गरेका छौँ भने हामी पापमय स्वभावलाई चाहिँ परिवर्तन गरेर असल कुराहरूमा लगाइरहेको छौँ भने त्यो चाहिँ हामीले ख्रीष्टमाथि विश्वास गरेको हौँ है। हामीले विश्वास कसरी छुट्याउने भन्ने कुरा पनि आउन सक्छ। यसरी आफूलाई याद गर्नुहोस्। तर चाहिँ तल के भन्ने छ भने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा बास गर्नुहुन्छ। हालेलुया। बुझ्नुभयो? संसारले गरेको नियमले पनि त प्रभु यीशु तिनीहरूसँग बास गर्नुपर्ने हो नि त। तर त्यो कुरा होइन रहेछ। यस ख्रीष्टमाथि विश्वास गर्नाले उहाँ चाहिँ हामीसँग बास गर्नुभएको। यस ख्रीष्टमाथि विश्वास गर्नको कारणले अब हामी परिवर्तनको जीवन, असल जीवन जिउँदै जान्छौँ। किनभने हाम्रो जीवनको उद्देश्य हो परमप्रभुको महिमा गर्नु, उहाँको खुसी, उहाँको इच्छाहरू पुरा गर्नु। उहाँ जुन कुरामा खुसी हुनुहुन्छ त्यो कुरा हामीले गर्नै पर्छ। जो ख्रीष्टमा नयाँ गरी जन्मेको छ भने, किन यस ख्रीष्टले जहिले परमेश्वरको इच्छाहरू गर्नुभयो। तपाईँ र म ख्रीष्टमा छौँ भने अब जिउने तपाईँ र मैले ख्रीष्ट हामीमा जिउनुहुन्छ भने, जब ख्रीष्ट तपाईँ र ममा जिउनुहुन्छ भने ख्रीष्टले जहिले परमेश्वरको इच्छा गर्नुहुन्छ। अब तपाईँ र मेरो जीवनले परमेश्वरको इच्छा गर्दछ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।